नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ साङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगइन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ। म टीकाराम अधिकारी। संसदीय समितिले रिक्त रहेका संवैधानिक आयोगका पदहरूमा तत्काल पदाधिकारी नियुक्त गर्न सरकारको ध्यानआकर्षण गराएको छ। संसदको कानून तथा न्याय तथा मानव अधिकार समितिले संवैधानिक आयोग पदहरूमा रहेका पदहरूमा तत्काल पदपूर्ति गर्न सरकारको ध्यानआकर्षण गराएको छ। मानव अधिकार संरक्षण र प्रवर्धन टेवा पुर्याउने संरचनाको रूपमा रहेको संवैधानिक आयोग पदाधिकारी विहीन हुन पुग्ने भएकाले तत्काल पदपूर्ति गर्न सरकारको ध्यानआकर्षण गराएको समितिका सभापति कृष्ण भक्त पोखरेलले बताउनु भएको छ। संविधानले नै व्यवस्था गरेका महिला आयोग, दलित आयोग, थारू आयोग, समावेशी आयोग लगायतका आयोगहरूमा छिटो पदाधिकारी नियुक्त गर्न सरकारको गम्भीर ध्यानआकर्षण भएको उहाँले बताउनु भएको छ। समितिले देशका विभिन्न स्थानमा प्रहरी हिरासतमा मृत्यु भएका घटनाहरूको सत्य तथ्य पत्ता लगाउन 5 सदस्य रहेको समिति गठन गर्ने गरी निर्णय गरेको छ। मानव अधिकारको विश्वव्यापी आधिकारिक समीक्षा प्रतिवेदनको मस्यौदामाथि छलफल गर्दै आउँदो आइतबारसम्म प्रधानमन्त्री प्रतिवेदन बुझाउन सक्ने निर्णय पनि समितिले गरेको छ। धनुषाको कुर्थादेवी भारतको जयनगरसम्म रेल सञ्चालनका लागि रेल स्टेट वा शुक्रबार नेपाल आइपुग्ने भएको छ। भारतमा केही समय पहिले नै निर्माण भइसकेको रेल सेट ल्याउने गरी तयारी गरिएको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभएको छ। कुनै पनि किसिमका समस्या नआएमा शुक्रबार रेल सेट जनकपुर आइपुग्नेछ। दुई देशको समझदारी अनुसार गर्नुपर्ने हुँदा कानून समस्या आउन सक्ने सम्भावना भए पनि सकेसम्म सबै बाधा फुकाइएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, उताबाट कुनै पनि समस्या आए पनि हाम्रा तर्फबाट कुनै पनि समस्या छैनन्। भारतको आर्थिक प्राविधिक समस्या भएका कुर्तान सेटका लागि ल्याइएको र आवश्यक कानून बनाएर दशैं तिहार पछि रेल सञ्चारमा ल्याइने विभागले जनाएको छ। भारतीय सरकारी कम्पनी कोनकान कम्पनी मार्फत रेल सेट खरिद गरिएको हो। जयनगरदेखि धनुषाको कुर्थासम्म 35 किलोमिटर लम्बाइको सो रेल मार्गका भौतिक पूर्वाधार निर्माण भइसकेको छ। कुर्थाबाट विजयपुर खण्डमा 17 किलोमिटर समेत गरेर 52 किलोमिटर सम्पन्न हुनेछ। त्यसपछि रेल त्यहाँसम्म विस्तार हुने रेल सञ्चालनको जिम्मेवारी रेलवे कम्पनीको रहेको छ। कम्पनीले आवश्यक जनशक्ति भर्ना गर्ने प्रक्रिया अगाडि बढाएको र संसदमा अहिले रेल सम्बन्धी विधेयक समेत छलफल भइसकेको छ। ललितपुरबाट प्रहरीले 4,65,000 रुपियाँ बराबरको नेपाली नक्कली नोट बरामद गरेको छ। ललितपुर 14 ताछी खेलमा रहेको एक सुन पसलमा आएका ग्राहकले नक्कली नोट दिएर सुन खरिद गरेको पाएको छ। जयनाथ दुर्गा सेन्स एन्ड ज्वेलर्स नामक पसलमा सञ्चालक डम्बर बहादुर रिजालको प्रहरीलाई सूचना दिएपछि फरार व्यक्तिको खोजी थालिएको छ। महानगरीय प्रहरी परिषद ललितपुरका डीएसपी सन्तोष तामाङले घटनाबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। प्रहरीका अनुसार 5 तोला बराबरको सुनको हार किन्ने पानामा नक्कली नोट दिएको थियो भने खबर प्राप्त हुन साथ महानगरीय प्रहरी वित्त साधु पार्टीबाट खटिएको टोलीले नोट बरामद गरेको जनाएको छ। साधु पार्टीका डीएसपी मित्र बन्धु शर्माका अनुसार सुन किन्न आएका व्यक्तिले 5 लाख भनेर 1000 का दरको नोटको बिटो पसल सञ्चालकलाई दिनुभएको थियो। सञ्चालकले पैसा राम्रोसँग नहेरी बिल बनाउन थालेको उहाँले बताउनु भएको छ। बिल बनाउँदै गर्दा सुन किन्न आएका व्यक्तिहरू फरार रहेका थिए। घटनाबारे ढिला गरी जानकारी आएकाले तत्काल अभियुक्तलाई पक्राउ गर्न नसकिएको शर्माले बताउनु भएको छ भने यसअघि अन्य विभिन्न पक्षको सहयोगबाट अभियुक्तको खोजी भइरहेको समेत शर्माले जानकारी दिनुभएको छ।
लामो समयदेखि बन्द रहेका विद्यालयहरूको शिक्षण सिकाइलाई प्रभावकारी बनाउने अभियानमा कल्याङ नगरपालिकाले कल्याङ नगरपालिकाका भित्रका 11वटा वडाहरूमा वडा शिक्षा समितिको आयोजनामा शिक्षा सिकाइ क्रियाकलापलाई सहज व्यवस्थापन अभियानको थालनी गरेको छ। बिहिबार स्याङ्जाको कल्याङ नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामवीर गुरुङको अध्यक्षतामा बैठक बसी शिक्षा तथा प्राविधिक मन्त्रालयको मन्त्री स्तरीय बैठक बसी विद्यार्थी वा सिकाइ सहजीकरण निर्देशिका 2077 को दफा 5 को 4 अनुसार सम्पूर्ण सुरक्षाका मापदण्ड अवलम्बन गरी सिकाइ केन्द्रका विद्यालयमा एक आपसमा भौतिक दूरी कायम गरी बसाइ व्यवस्थापन मिलाई सिक्ने सिकाउने निर्णय गरिएको छ। यसका अतिरिक्त विद्यालय र विद्यार्थीको पहुँचको आधारमा अन्य वैकल्पिक व्यवस्थापन गरी सिकाइलाई सहजीकरण गर्ने विद्यालय एउटा बेन्चमा एउटा विद्यार्थी राखेर सिकाइ गर्नुपर्ने, विद्यालयको प्रवेशद्वारमा साबुन पानीले हात धुने व्यवस्था मिलाउने, सेनिटाइजर लगाउने, मास्क लगाउने, सिकाइ क्रियाकलापका 5वटा विकल्प मध्ये विद्यार्थीलाई सहज हुने खालको क्रियाकलाप र सिकाइ सञ्चालन गर्ने नगर शिक्षा समितिका सदस्य तथा कार्यक्रमका प्रमुख अतिथि राजेन्द्र देव खनालले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, कल्याङ नगरपालिकाको वैशाख 4 गतेको निर्णय अनुसार विभिन्न टोल समिति गठन गरी तथा फोन इन्टरनेटको माध्यमबाट सिकाइ सहजीकरण गर्ने तथा शिक्षक मेरो साथी अभियानले सिकाइ क्रियाकलापमा सहज व्यवस्थापन मिलाउन समेत आग्रह गर्नु भएको छ। बैठकमा कल्याङ नगरपालिका शिक्षा शाखाका प्राविधिक सहायक हिमलाल भण्डारले विद्यार्थी अभिभावक विद्यालय व्यवस्थापन समिति वडा शिक्षा समिति बसेर सिकाइलाई प्रभावकारी बनाउन आग्रह गर्नु भएको थियो। बैठकमा वडा नम्बर 7 का 9वटा विद्यालयका 9 जना प्रहरको सहभागिता रहेको आयोजकले जनाएको छ। लायन्स क्लब अफ कल्याङ सिटीले स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा बाढी पहिरो पीडित 31 घर परिवारलाई राहत वितरण गरेको छ। अविरल वर्षासँगै आएको पहिरोबाट विस्थापित एवं मृतकका परिवारलाई लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 को सहयोग, लायन्स क्लब काठमाडौँ इभाको व्यवस्थापन र लायन्स क्लब अफ कल्याङ सिटीको आयोजनामा उक्त राहत वितरण गरिएको 325 B1 का डिस्ट्रिक्ट एडभाइजर महेश भट्टराईले जानकारी दिनुभएको छ। जिल्लाका 7 स्थानीय तह मध्ये बढीबाट वा बाढीबाट सबैभन्दा बढी प्रभावित भएको कालीगण्डकी गाउँपालिकाले जिल्ला प्रशासनमा बुझाएको डाटा अनुसार उक्त सहयोग हस्तान्तरण गरिएको पनि उहाँले जानकारी दिनुभएको छ। रात लिएर मंगलबार पालिकाको विभिन्न स्थानमा पुगेको क्लबले एक परिवारको लागि चामल 25 केजी, दाल 2 केजी, नुन 1 पोका, सोयाबिन 1 पोका, तेल 1 लिटर र बत्ता 1 थान, पी फर्म 1 थान र त्रिपाल 1 थानका दरले 31 घर परिवारलाई गाउँ गाउँमा पुगेर राहत वितरण गरेको थियो। लायन्स क्लब अफ कल्याङ सिटीका अध्यक्ष अर्जुन प्रसाद बस्यालको सभापतित्वमा कालीगण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापाको प्रमुख आतिथ्यता गाउँपालिका उपाध्यक्ष सावित्रा कोइराला, 325 B1 का डिस्ट्रिक्ट एडभाइजर महेश भट्टराई, रिजन चेयरपर्सन ओम थापा, डिस्ट्रिक्ट चेयरपर्सन डोल खरेल, लायन्स क्लब काठमाडौँ इभाका अध्यक्ष कृष्ण पाण्डे लगायतको उपस्थिति र लायन्स क्लब अफ कल्याङ सिटीका सचिव कृष्ण भट्टराईको सञ्चालनमा पालिकाका 5 स्थानमा कार्यक्रम गरी उक्त राहत वितरण गरिएको थियो। जिल्ला प्रशासनले उपलब्ध गराएको वितरण अनुसार कालीगण्डकी गाउँपालिकाको 5 नम्बर वडा भित्रको श्री वीरेन्द्र उच्च माध्यमिक विद्यालयमा कार्यक्रम गरी 5 जनालाई राहत वितरण गरिएको थियो भने 4 नम्बर वडाका भित्रका 12 घर परिवारका लागि गाउँपालिकाको कार्यालयमा कार्यक्रम गरी राहत वितरण गरिएको थियो। उक्त कार्यक्रममा बोल्दै प्रमुख अतिथि एवं गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले गाउँपालिकाले विस्थापित परिवारको लागि आफ्नै जग्गामा घर बनाउन चाहेमा 2,50,000 रुपैयाँ दिने र पालिकाले नै जग्गा उपलब्ध गराउनु पर्ने स्थिति सिर्जना भएमा घर बनाएर 10 वर्षसम्मका लागि उक्त जग्गा बेच्न बिखन गर्न नपाउने गरी हस्तान्तरण गर्ने निर्णय गरेको भन्दै त्यसको लागि कार्यविधि बन्ने तयारीमा रहेको पनि जानकारी दिनुभएको छ। विस्थापित वा विपत्तिमा सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै थापाले यही बाढी पहिरोको लागि मात्रै देश विदेशबाट 20 लाख भन्दा बढी सहयोग प्राप्त भएको भन्दै यसले विपत्तिमा हामी सबैले
आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने कुरामा समेत जोड दिनु भएको छ। त्यस्तै वडा नम्बर 2 लसरका बेसीका 4 घर परिवारका लागि पनि कार्यक्रमको आयोजना गरी प्राङ्गणमा राहत वितरण गरिएको थियो। उक्त वडाका अध्यक्ष नरबहादुर राणाले विपत्तिको लागि राहत लिएर आउने क्लबलाई धन्यवाद दिनुभएको छ। विपद पर्दा पालिकाका वडा परिवारले सहयोग गरेकोमा जति सके गरे पनि सहयोग हुने कुरामा जोड दिनु भएको छ। यस्ता बेलामा सहयोग आवश्यक रहेको कुरामा जोड दिनुभयो। गाउँपालिकाको 1 नम्बर वडा चण्डी भन्ज्याङ पुगेर क्लबले 9 घर परिवारको लागि राहत हस्तान्तरण गरेको थियो। वडा कार्यालयमा पीडितलाई बोलाएर राहत वितरण गरिएको थियो। उक्त वडाका अध्यक्ष शोभित लाल चौतारेले आफ्नो वडा पालिकाको दुर्गम क्षेत्रमा रहेको र यस्तो दुर्गम क्षेत्रमा पनि आएर राहत वितरण गरिदिनु भएकोमा क्लबप्रति हार्दिक आभार व्यक्त गर्नु भएको थियो। यहाँ संघ संस्थाको कमै उपस्थिति हुने भन्दै यस्तो ठाउँमा पनि पीडित सम्झेर आउने क्लबलाई धन्यवाद दिँदै क्लबको उज्जवल भविष्यको कामना समेत गर्नु भएको थियो। राहत वितरण गर्दै 3 नम्बर वडा ओइगा पुगेको क्लबको टोलीले वडा कार्यालयको प्राङ्गणबाट 2 जनालाई राहत वितरण गरेको थियो। उक्त वडाका अध्यक्ष रामबहादुर आलेले सहयोगी हातहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै सहयोगको काम गर्न अगाडि बढ्न क्लबलाई शुभकामना दिनुभएको थियो। एक ठाउँमा लगेर दिँदा कतिपय ठाउँमा सम्बन्धित पीडितसँग नपुग्ने गरेको देशका विभिन्न क्षेत्रका समाचारहरू बाहिर आइरहेको हुँदा घर घरमा पुगेर पीडित समक्ष राहत वितरण गरिएको आयोजकले जनाएको छ। पाल्पाको निस्ती गाउँपालिका 1 स्थित काली गण्डकीको भोटा घाटमा नदी दोहन कार्य भएको छ। नियम विपरीत ठूला उपकरण प्रयोग गरेर नदीको धार नै परिवर्तन हुने गरी दोहन गरिएको छ। नदीको धारलाई परिवर्तन गर्ने गरी ढुङ्गा, गिटी, बालुवा जस्ता पदार्थ निकालिएपछि यसले खेतीयोग्य जमिन तथा वातावरणमा ठूलो असर पार्ने स्थानीय कुलबहादुर राणाले बताउनु भएको छ। यसभन्दा अगाडि नदीमा डोजर लगाएर नदी जन्य पदार्थ निकालिएको थिएन। काली गण्डकी करिडोरको सडक निर्माणका लागि ठूला ठूला उपकरण प्रयोग गरेर सम्झौता विपरीत नदी जन्य पदार्थ निकालेपछि यसले ठूलो असर पार्नेछ उहाँले भन्नुभयो। 2077 जेठ 25 असार मसान्तरसम्मका लागि निस्ती गाउँपालिकाले काली गण्डकी करिडोरका लागि 10,700 घनमिटर बालुवा, गिटी, ढुङ्गा निकाल्ने अनुमति लिएको हो। गाउँपालिकाबाट ठेकेदारसँग 10,700 घनमिटर सम्झौता गरिए पनि करिब 21,000 घनमिटर भन्दा बढी उत्खनन गरेको पाएको निस्ती गाउँपालिका 1 का अध्यक्ष पूर्णबहादुर खानले बताउनु भएको छ। आवश्यक भन्दा बढी नदीजन्य पदार्थ निकालेको पाएपछि तत्काल पालिका कार्यालय अनुगमन गरी यस कार्य रोक्न अनुरोध गरे पनि अनुगमनमा ढिलाइ हुँदा ठेकेदारले ठूलो परिणाममा उत्खनन गरेको पाएको उहाँले बताउनु भएको छ। नदीबाट निकालिएको गिटी, बालुवा, ढुङ्गा उत्तर दक्षिण कोट जोड्ने काली गण्डकी करिडोरको सडक निर्माणका लागि गाउँपालिकाले उत्खनन गर्न अनुमति दिएको हो। यहाँका स्थानीयका अनुसार ठूलो परिणाममा नदीजन्य पदार्थ निकालेर ठेकेदार सीताराम देवकोटाले सर्वसाधारणलाई बिक्री गरेको समेत पाएको छ। ठेकेदारसँग गाउँपालिकाका जिम्मेवार व्यक्ति आफै मिलेका कारण अनुगमन र निगरानीमा पालिकाले चासो नदिएको समाजसेवी शालिग्राम पाण्डेले बताउनु भएको छ। घाटबाट ठूला ठूला उपकरण लगाएर तोकिए भन्दा कयौं गुणा नदीजन्य पदार्थ उत्खनन गरेकोमा स्थानीयले आक्रोश व्यक्त गर्नु भएको छ। नदी संरचना तथा नदी किनारका जमिनमा असर पुगेको छ। जिम्मेवार निकाय नै मुख्य दोषी भएकाले छिटो भन्दा छिटो यसको छानबिन हुनु पर्दछ उहाँले भन्नुभयो। गाउँपालिकाले वातावरणीय अध्ययन प्रतिवेदन रिपोर्टको आधारमा 3,186 घनमिटर नदीजन्य पदार्थ निकाल्ने गरी 2076 कार्तिकमा नै 7,03,000 मा रामपुरमा ठेकेदार सीताराम देवकोटालाई जिम्मेवार दिएको थियो। 2077 को जेठको अन्तिम समयमा काली गण्डकी करिडोरले 10,700 घनमिटर नदीजन्य पदार्थ उत्खननको लागि निवेदन दिएको थियो।
गत जेठ 25 गते पालिकाले नदीमा ठूला उपकरण प्रयोग गरी नदीजन्य पदार्थ उत्खननका लागि अनुमति सहितको पत्र दिएपछि धमाधम काम थालिएको हो। करिडोरले ठेकेदारसँग घाट लिन 2वटा एक्सकाभेटरको सहयोगमा सामग्री निकालेको जनाएको छ। नियम विपरीत नदीमा ठूला उपकरण प्रयोग गरेर सामग्री निकालेपछि नदी किनारमा रहेका खेतीयोग्य जमिन कटान हुने स्थानीय नुन बहादुर राणाले बताउनु भएको छ। गिटी बालुवा ढुङ्गा उठाएपछि नदी नै मोडिने र बग्न थालेको समेत उहाँले बताउनु भएको छ। तोकिएको मापदण्ड भन्दा पनि बढी उत्खनन भएको गुनासो आएपछि जिल्ला समन्वय समितिका कार्यवाहक अध्यक्ष मीरा मरासिनीको संयोजकत्वमा अनुगमन कार्य भएको थियो। जिल्ला प्रशासन कार्यालय पाल्पाका प्रमुख जिल्लाधिकारी रमेश राज नेउपाने, जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक सन्तोष भट्टराई, सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक अरुण सिंह, जिल्ला समन्वय समितिका अधिकारी लेखनाथ केवाली, सांसदहरू नारायण प्रसाद आचार्य, युवराज खनाल सहितको टोलीले नदीजन्य पदार्थ जम्मा गरेर राखिएको क्षेत्रको निरीक्षण समेत गर्नु भएको थियो। प्रभावित वा प्रस्तावित स्थानको अवलोकनपछि जिल्ला प्रशासन कार्यालयले दोहनको विषयमा छानबिन हुनउन्जेल सम्मका लागि निकालिएका नदीजन्य सामग्री अन्यत्र नलैजान रोक लगाउँदै निर्देशन दिएको छ। टोलीले अनुमति भन्दा कयौं गुणा बढी निकालेका पाएपछि कागज पत्र जुटाएर छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौं। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।